दुलै हिँडेको हेर्नु भयो रातो चाहिँ नि कपडा लतार्दै त अम्बानी परिवारको देखाएको थिएँ मैले भारतमा. उहाँहरूको बिहा त तपाईँको त नि युगीनकालीन राजा महाराजाको सामन्तीहरूको जस्तो आज भन्नुपर्दा संसारकै धनाण्डमा पस्ने भारतका चाहिँ मुकेश अम्बानीको परिवारमा देखिन्छ त्यो बिहा. हेर्नुहोस् त मलाई त त्यो हेर्दाखेरि त लाज लागेर जलन्त भित्रैबाट पीडा भयो. हे भगवान्, सामान्य चाहिँ नि बारीको पाटामा दुइटा खसी काटेर चाहिँ नि भोज गऱ्यो भने सामन्तीहरूको भोज भनेर भाटे कार्यवाही गर्थे हिजो. यिनै माओवादीले गर्थे, यिनै माओवादीहरू भाटे कार्यवाही सहनु पर्थ्यो. दुइटा चाहिँ खसी काटेर चाहिँ नि बाख्रे भोज गऱ्यो भने त्यसलाई बाख्रे भोज भन्थ्यो क्या. भने आज फाइभ स्टार होटेलमा गर्दै गर्दा यही समाजमा यही पुस्ताभित्र लोक लाज पनि छ भन्ने एउटा लाग्नु पर्दैन प्रचण्डज्यू. फाइभ स्टार र सेभेन स्टार होटेल र गोकर्ण फरेस्टमा गर्ने चाहिँ नि त्यो कसरी सम्भव भयो? अब त ताकत कहाँ रहेछ थाहा छ? सुन्दर र सुन्दरीमा, पोल्टी क्राउन प्लाजामा कि हायतमा कि तपाईँको याकेन्डेतीमा कि गो तपाईँको चाहिँ नि गोकर्ण फरेस्टमा लाज सरम छैन. बाटैमा भेटेका छौँ रिता खनाल हुनुहुन्छ, चिरपरिचित अनुहार. उहाँ भ्रष्टाचार विरोधी अभियन्ता पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको पूर्व नेत्री पनि हुनुहुन्छ. अब अहिले छोड्या हो कि रक हो त्यो चाहिँ थाहा छैन हामीलाई. हजुरलाई स्वागत छ, धन्यवाद. आज अब यो फरक लोकेसनमा हजुरलाई भेटिरहेका छौँ. आज हजुरसँग खासमा कुरा गर्न खोजेको नि, हिजो प्रचण्डले नातिनीको बिहे गरे, साह्रै तामझामले गरे. हुन त मान्छेको यो निजी मामिला हो, कसको बिहे कसरी गरोस् नगरोस् कति खर्च गरोस् के गरोस् भन्ने. तर जो मान्छेको बारे, उहाँ त देशको प्रधानमन्त्री पनि हो, त्यति मात्र होइन फेरि अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले जम्मा 3 कट्ठा मात्र मेरो जमिन छ भनेर सम्पत्ति विवरणमा राख्नु भएको रहेछ. अब उहाँकी छोरी रेणु दाल पनि मेयर हो, मेयरको तलब पनि यसो आज हामीले हेरेको लगभग खान बस्न पनि पुग्दैन राम्रोसँग लिने हो भने. त्यहाँभन्दा यता उहाँहरूको यसो रिसर्च गरेँ मैले, आज केही व्यापार गरे पनि थाहा भएन, केही त्यो त्यसमा उहाँको त्यो 3 कट्ठा सम्पत्तिभन्दा यतापट्टि केही जागिर गरे पनि थाहा भएन. तर गोकर्ण फरेस्ट रिसोर्टमा चाहिँ नातिनीको विवाह गर्नुभयो. यो मान्छेको साह्रै पारिवारिक मामलामा चियो चर्चो नगरौँ भनिरहेको थियो. तर के त्यो सम्भव भयो होला? र फेरि उहाँहरू त साह्रै सर्वहारा कुरा गर्ने, क्रान्तिका कुरा गर्ने मान्छेहरू, यो लेभलको राजसी छाँट जे देखाउनु भने होइन यो कुरा त गर्नुपर्छ, पारिवारिकै मामला भयो नि होस् भन्ने लागेर तपाईँले चाहिँ कसरी हेर्नु भएको छ होला भनेर मैले सोधेँ क्या. एउटा कुरा छ नि शिवजी, एउटा शब्द छ नि लाज पनि लजायो होला भन्छन् नि, बुझ्नु होइन. उहाँहरूको यो जुन पिछडि एउटा सर्वहाराको चाहिँ नि नाम लिएर सर्वहाराका नाममा हिजो तपाईँको चाहिँ नि अरबौँको क्षति, हजारौँ व्यक्तिको चाहिँ नि हत्या, हजारौँ व्यक्ति विस्थापित, हजारौँ व्यक्ति आज पनि स्वास्थ्य उपचार गरिरहेका छन्, कतिको सिन्दुर रित्य पुछियो, कतिको कोख रित्याइयो, कसैलाई अभिभावकविहीन बनाइयो, कसैलाई बालबच्चाविहीन बनाइयो. अनि त्यत्रो क्रान्ति गरेर पुरानो नेपाललाई भत्काएर नयाँ नेपाल बनाउँछु भनेर नेपाली जनताको आर्थिक सामाजिक राजनीतिक परिवर्तन गर्छु, यो देशको सांस्कृतिक उत्थान गर्छु, पछाडि परेका हरेक वर्गहरूलाई चाहिँ नि अगाडि लिएर आउँछु भनेर एउटा ठुलो सपना देखाएर हिजो एउटा नेपाली मारेको थियो. सामान्य त थिएन नि हाम्रो समाज भने, कस्तो भने हामी मिश्रित समाजमा बसेको. पल्ला घरको रामदाई बिरामी भयो भने माक्लो घरको ओहो फलाना बिरामी थियो के भयो होला खर्च पर्च के छ भनेर सोध्न जाने संस्कार हुँदा, पल्लो घरको रामेले माक्लो घरको चाहिँ नि श्यामेलाई मार्नेसम्मको हतियार उठाउँदाखेरि नेपाली जनतालाई के भनेर जगाएको थियो भन्नुहोस् त, भन्दा एउटा नयाँ नेपाल बनाउने, आजसम्म भएका सबै विकृति विसङ्गतिको अन्त गर्ने, आजसम्म हेपिएका शोषित पीडित सबैको उत्थान गर्ने, सबै नेपालीको चाहिँ नि सामाजिक जीवन स्तर, राजनीतिक जीवन स्तर र आर्थिक जीवन स्तरलाई चाहिँ समानता ल्याउने र सर्वहारा वर्गको नेतृत्व गर्ने भनेर हिजो टायरका चप्पल र चाहिँ सुतीका धोती लगाएर चाहिँ समानताको चाहिँ नारा लिएर आएर आज चाहिँ उहाँहरूको बिहा त तपाईँको त नि युगीनकालीन राजा महाराजाको सामन्तीहरूको जस्तो आज भन्नुपर्दा संसारकै धनाण्डमा पस्ने भारतका चाहिँ मुकेश अम्बानीको परिवारमा देखिन्छ त्यो बिहा. हेर्नुहोस् त मलाई त त्यो हेर्दाखेरि त लाज लागेर जलन्त भित्रैबाट पीडा भयो. हे भगवान्, कति लाज पनि लचाउँछ. अलिकति त आज देशको प्रधानमन्त्री जस्तो पदमा बसेर, हिजो तपाईँको चाहिँ नि सर्वहाराको नेतृत्व गरेर, हिजो नेपाली काङ्ग्रेससँग सम्बन्ध भएका मान्छेहरूलाई पनि यो पुँजीवादीहरू भन्थे, बुझ्नुभयो. म जति बेला नेपाली काङ्ग्रेस थिएँ नि, अब हामी त राम्रै लुगा लगाएर राम्रै जुत्ता राम्रै लुगा लगाएर हिँड्थ्यौँ. अनि सर्वहाराहरू चाहिँ सर्वहाराको नेतृत्व गर्नेहरूले चाहिँ त्यो कुरा नौटङ्की गरेर देखाउँदाखेरि हामी त्यति बेला डिबेट गर्थ्यौँ तपाईँहरूको नौटङ्की हो त कहाँ तपाईँको प्रचण्ड मात्रै. अहिले त कम्युनिस्ट ब्याकग्राउन्ड भएका मान्छेहरूको बिहा भने त कि चाहिँ फाइभ स्टार कि सोल्टी क्राउन प्लाजामा कि हायतमा कि तपाईँको याकेन्डेतीमा कि गो तपाईँको चाहिँ नि गोकर्ण फरेस्टमा लाज सरम छैन. देशको एउटा चाहिँ नि प्रधानमन्त्री भएर एउटा अभिभावक बसेर स्वयं जो जसको बिहा भएको छ उसकी आमा चाहिँ नि भरतपुर नगरपालिका
मेयर छिन् जो हजुरबुवा हुनुहुन्छ देशको प्रधानमन्त्री छ त्यो व्यक्तिले हिजो नेपालीको छोराछोरीलाई बन्दुक बोकाएर एउटा नेपाली अर्को नेपाली मारेर आज माओवादी आन्दोलनमा बन्दुक बोकेकाहरू युक्रेन र तपाईँको रसियाको चाहिँ हतियार उठाउन गएका छन् आज यिनका ब्याह चाहिँ नेपालमा चाहिँ त्यहाँ जीवनको याचना गरिरहेछन् कि म आज चाहिँ यो अवस्थामा बन्दुकमा परेको छु रसियामा लडिराखे रहेछ माओवादी लडाएको हेर्नु त जसले आज प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि हिजो ज्यानको बाजी राखेर लडाइँ लड्यो युद्ध लड्यो ऊ आज दुई छाक भात खान नसकेर रसियामा गएर लडिराखेको छ पहिलो लहरमा मानव ढाल हेर्नुहोस् न स्थिति त यो रहेछ मानव ढाल बनाउँछ भने थाहा छ त्यहाँका 150-200 जना मध्ये 100 जना त माओवादीको लडाएको छन् जो अहिले रसियामा सेना भनेर लडिराखेका छन् मान्छे मरिराखेका छन् तर प्रचण्ड आज गोकर्ण फरेस्ट रिसोर्टमा हेर्नु भयो बसाईको स्टाइल लाज छैन शरम छैन प्रधानमन्त्रीज्यू त्यस कारण के गर्नु त नेपाली जनता कहिले जाग्ने यो तपाईँको पार्टीको रूपमा रहेर पार्टीको अफिम गणतन्त्रको अफिम खाएर यी गणतन्त्रका छोटै महाराजहरूलाई जनताले कति दिन पाल्ने गम्भीर कुरा आयो खर्च गर्न पनि पाइयो हुनेले देखाउन पनि पाइयो सबै कुरा गर्न पाइयो तर प्रश्न चाहिँ यहाँ उहाँहरू के भन्नुहुन्छ र के गर्नुहुन्छ बिचको तालमेल नमिलेर न अहिले हामीले सार्वजनिक रूपमा यसलाई प्रश्न उठाएको हो एउटा व्यापारिक घरानाको व्यक्ति हिजै व्यापारी गरेर व्यापार गरेर आउनुभएको व्यक्ति त होइन नि त उहाँ त हिजो एउटा सामान्य शिक्षक उहाँहरूले हिजो जनक्रान्ति गर्दा रोल्पारा चाहिँ रुकुमबाट जनक्रान्ति गर्दाखेरि सिलावरका थालमा चाहिँ बसेर खाएका जनताका छोराछोरीहरूको चाहिँ अवस्थासँग चाहिँ कस्तो त्यो अवस्थासँग साक्षात्कार गरेर आएको व्यक्तिहरूले आज यो प्रकारको बिहा गरेर नेपाली जनतालाई त्यो परिवर्तनले दियो चाहिँ के त जनतालाई हिसाब दियो दिनु पऱ्यो नि उहाँहरूले जो राजाको हिसाब खोज्नुभयो राणाको हिसाब खोज्नुभयो तपाईँको संवैधानिक राजतन्त्रभित्र पनि तपाईँको बहुदलीय प्रजातन्त्र आइसकेपछि पनि यो चाहिँ कुकुरको शरीरमा बोकाको टाउको राख्ने व्यवस्था हो भनेर त्यो व्यवस्थालाई को पनि विकल्पमा गणतन्त्र चाहिन्छ नेपाली जनताका छोराछोरी मालिक बनाउने व्यवस्था चाहिन्छ अब सार्वसत्ता सम्पन्न राजकीय सत्ता दुवै नेपाली जनतामा निहित भएको व्यवस्था चाहिन्छ भनेर ल्याएको व्यवस्थाले आज गणतन्त्रका महाराज चाहिँ प्रचण्डको छोरीको बिहे अरू पनि नेपालमा चाहिँ अरू कम्युनिस्ट छोराछोरी किन बिहेहरू भइरहेछन् 7-स्टार 5-स्टार होटेलमा सुहाउँछ यो लाज लाग्दैन अनि उहाँहरूले कहीँ पनि पब्लिक अडिटमा बस्नु पर्दैन यसको जवाफ दिन पर्दैन अथवा यस्तै हो हामी भन्ने देखाएको कि अथवा के हो खासमा किनभने प्रचण्डको सम्पत्ति त 3 कठा होइन र भनेर चिताउनु अस्ति भर्खरै हिसाब कालो चाहिँ खाने पनि हैसियत नहुनुपर्ने हो नि त त्यसरी हेर्ने हो भने त 5-स्टार होटलमा नातिनीको बिहे कसरी गरे त आज उहाँले त्यो बिहा नि जसरी नेपाली जनताका छोराछोरी जनवादी बिहा गरेका थिए हिजो उहाँहरूले सामान्य चाहिँ नि बारीको पाटामा 2 खसी काटेर चाहिँ नि भोज गऱ्यो भने सामन्तीहरूको भोज भनेर भाटे कार्य गर्थे हिजो यिनै माओवादीहरूले गर्थे यिनै माओवादीहरू भाटे कार्य सहनु पर्थ्यो 2 चाहिँ नि खसी काटेर चाहिँ नि बाख्रे भोज गऱ्यो भने त्यसलाई बाख्रे भोज भन्थ्यो क्या भने आज 5-स्टार होटेलमा गर्दै गर्दा यही समाजमा यही पुस्ताभित्र लोक लाज पनि छ भन्ने एउटा लाग्नु पर्दैन प्रचण्डज्यू उहाँ हेर्नुहोस् यसको हिसाब खोज्नुपर्छ हिसाब कसले खोज्ने पहिलो हिसाब उनको कार्यकर्ताले खोज्नुपर्छ हिजो जसले परिवर्तनका लागि तपाईँको हतियार उठाउनु भएको थियो लाज लाग्छ आज एउटा चाहिँ नि सांसद अमरेश सिंह मेरो देश चाहिँ नि आज लुट्यो आज एनसिएलले दिन दाहाडे अरबौँ रुपियाँ लड्यो लुट्यो 3 खरब 3 अरब भनेको त 300 चाहिँ नि स्कुल हजार 100 अस्पताल बनाउनु पुग्ने 100 चाहिँ नि झोलुङ्गे पुलहरू राखेर तुइन विस्थापन गर्नु पुग्ने 100 चाहिँ नि स्वास्थ्य शिक्षा खानेपानी चाहिँ मा चाहिँ नि खर्च गर्न पाउने पैसा अझ एउटा आन्दोलन उठिरहेको छ नि दुर्गा प्रसाई नेतृत्वमा आन्दोलन त्यो आन्दोलनका पीडितहरू आज दिन दहाडे चाहिँ आत्महत्या गरेका छन् आज मध्य बानेश्वरमा चाहिँ नि आत्महत्या गरेका छन् एउटै रुखमा 3 झुन्डेर मरेका छन् भने त्यो विभत्स हत्या र त्यो डिप्रेसनलाई रोक्ने हो भने पनि लगभग लघुवित्तमा र सहकारीमा ठगेकालाई चाहिने 6 अरब हो एनसिएलको चाहिँ बिक्री मात्र रद्द गर्न सकेन 3 खरब आउँछ भनेर बोलिराख्दा देश प्रतिपक्षविहीन भएको छ आज सरकारमा बस्ने पनि प्रतिपक्षमा बस्ने पनि भने आज यसरी एकातिर तपाईँको दुर्गा प्रसाई आन्दोलन सडकमा छ अर्कोतिर आफ्नै चाहिँ संसदभित्रको चाहिँ एउटा चाहिँ नि पढे लेखेको पिएचडी गरेको एउटा डाक्टर एक प्रधानमन्त्रीको चाहिँ बाउछोरीले गरी चाहिँ व्यापारीहरूसँग गरेको चाहिँ अवैध र अमुक चाहिँ नि डिलिङहरू सार्वजनिक गरिदिन्छु भनेर कास्टिङमा टेलर पनि देखाइरहेको अवस्था छ एक प्रमाण म ल्याउँछु भनेर अदालतमा मुद्दा हालेको अवस्था छ देश हरेक तर्फबाट आज चाहिँ आक्रोशित छ जुनसुकै दलमा बसेका भए उनले बनाएका क्रियाशील सदस्य र सङ्गठित सदस्य सबै उनको जय जयकार आएको छैन म फेसबुकमा हेर्छु नि मैले कैयौँ एमालेको कार्यकर्ता चिन्छु नेतृत्वमा बसेका माओवादी चिन्छु एमाले चिन्छु यसरी लेखेका छन् नि हामी त म त पार्टी छोडेर हामी जसरी बोल्छु नि पार्टीभित्रै भए नि बसेर लेखिरहेका छन् बुझ्नुभयो तर उनले पार्टी छोड्न नसक्दा बोल्न त बोल्नुभयो साथीहरू तर पार्टी छोड्न नसक्दा तपाईँहरूको त्यहाँभित्रको तपाईँको मौनता र तपाईँहरूले पार्टीको त्यहाँमा पार्टी छोड्न नसक्ने जुन किसिमको तपाईँ एउटा तपाईँहरू आशमा अहिले पनि हुन्छ त्यो आशलाई देश लुट्ने लाइसेन्स बनाए कि यिनीहरूले
त्यो पहिला पहिला त के प्रगतिशील भन्थे जनवादी विवाह भन्थे दुई जना केटा र केटीको विवाह घोषणा गर्दिन्थे कुनै कार्यक्रममा सामान्य ढंगले एउटा सन्देश उनीहरूले प्रवाह गर्थे नि त तर अब त माथिबाट यो हाइफाई यो फरफला हेर्नु त अहिले त हेर्नुस् इनका मेन्दिरेसन पनि हुँदैन थियो एंगेजमेन्ट टिकाटाला पनि हुँदैन थियो सिधै एउटा मन्दिर पनि चाहिँदैन एउटा स्टेजमा एउटा ब्यानर राखेर अनि त्यसपछि एउटा माला लिएर आएर एउटा माला चाहिँ नि साटासाट गरेर एउटा औँठी छ लगाइदिएर सिन्दुर रोपोती लाएर बेगर लान्थे यिनीहरूले जनवादी बिहा आज यिनका छोरीको एङ्गेजमेन्ट हेर्नु भएन कस्तो भव्य एङ्गेजमेन्ट त्यसपछि मेहन्दी सेरोमनी त्यसपछि दुलै हिँडेको हेर्नुभयो रातो चाहिँ नि कपडा लतार्दै त्यो अम्बानी परिवारको देखाएको थिएँ मैले भारतमा त्यो अम्बानी परिवारको युट्युबमा देखेको थिएँ अम्बानी परिवारको जस्तो बिहा गर्नलाई नेपालको कम्युनिस्ट धरातलबाट आएका व्यक्तिहरूले 5 स्टार र 7 स्टार होटल र गोकर्ण फरेस्टमा गर्ने चाहिँ नि त्यो कसरी सम्भव भयो अब त तागत कहाँ रहेछ थाहा छ सुन्दर र सुन्दरीमा तपाईँको चाहिँ नि गङ्गा दाहालले त एकदम चाहिँ नि सुन्दर ज्वाइँ देखेर म आकर्षित भएँ भनेपछि त्यो सुन्दर ज्वाइँ चाहिँ नि किन बिहा गऱ्यो त भन्दाखेरि तपाईँको के एकदमै सुन्दरी देखेपछि धन एउटा चाहिँ नि सुन्दरतालाई खरिद गर्न सक्ने शक्ति बन्यो कि राजकीय सत्ता यहाँ पनि छ कुरा बडा गम्भीर राजा भन्दा त फरक त देखिएर नि राजसी छाड त त्यहाँ पनि देखियो नि राजा हेर्नु त अहिले प्रचण्डको परिवारमा राजतन्त्र भन्दा कम रहेछ र भने बाबु प्रधानमन्त्री छोरी एउटा स्वकीय सचिव एउटा मेयर जम्मा दुईटा बाँकी छन् छोरा छैन ज्वाइँ मन्त्री भएका थिए अहिले छोड्याएन बिहा व्रतबन्ध सारा व्रतबन्ध के भन्नु विवाह यो ढङ्गले भइरहेछ के अचम्म लाग्छ होला त्यो कार्यकर्तालाई क्या जो लडे नि हिजो बन्दुक बोकेर मर्ने त मरे बाँचेकाहरूलाई के लागिरह होला भने क्या जसले चाहिँ नि यो सामान्तिक व्यवस्था र प्रचण्डहरूको नजिक बसेर चाहिँ मुठीभर व्यक्ति जुनसुकै पार्टीका पनि मुठीभर व्यक्तिहरूले पाएका छन् तिनले चाहिँ नि तपाईँको यिनीहरूको पृष्ठपोषण गरिरहेका छन् म एकचोटि म इन्डिया यात्रा गएको थिएँ 1 महिना अगाडि बुझ्नु त्यहाँ नेकपा एमालेको पनि र हाल चाहिँ नि वर्तमान रूपमा चाहिँ नि माओवादीको पनि नेतृत्वमा बसेर चुनावै जितेको 2 व्यक्ति हुनुहुन्थ्यो उहाँले मलाई के भन्नुभयो भने हामीसँगै थियौँ रिता बहिनी तपाईँले त आफ्नै जीवनमा कस्तो मुक्ति लिनुभयो यी फटाहरूको विरुद्ध चाहिँ नि दिल खोलेर बोल्नु भएको छ लडेर हिँड्नु भएको छ राष्ट्रलाई बोल्नु भएको छ तपाईँ त तर्नुभयो हामी त अझै अपराधबाट माथि उठ्न सकेका छौँ लाज लाग्छ कि पार्टीको माओवादी पार्टीको सदस्य मलाई एमालेको सदस्य भन्नु पनि हामीलाई त लाज लागेको छ भने चाहिँ मैले पनि त्यस्तो लाज लागि के तपाईँलाई त्यस्तो छ त विद्रोह गर्नुहोस् न विद्रोह गर्ने बेला हो राष्ट्रभन्दा माथि त पार्टी होइन त देश रहेन तपाईँहरूले हेर्नुहोस् हामीले संसारको चाहिँ नि विभिन्न देशहरू चाहिँ देखेका छौँ आज असफल भएका सिरिया हेर्नुहोस् अफगानिस्तान हेर्नुहोस् आज चाहिँ नि श्रीलङ्काको त्यो हालत भयो चाहिँ हिजोको चाहिँ नि जातीय द्वन्द्व भएको चाहिँ नि सुडानहरू लगायतका चाहिँ नि तपाईँको रुवान्डा किगाली ती देशहरूमा पनि मुठीभर विद्वानहरू त थिए होला ती विद्वानहरूले पनि चिन्तन त गरे होला रोक्ने प्रयास त गरे होला नि देश डुब्दै गर्दा तर तिनले रोक्ने प्रयास गर्दा गर्दै जुन जमातलाई तिनले त्यहाँभित्र पनि पार्टीबाट छोडेर चाहिँ विद्रोह गरेका मान्छेहरू पनि थिए होला तर तिनले खबरदारी गरेको कुरा बेलैमा जनताले बुझिदिएको भए र बेलैमा पार्टीभित्र रहेका व्यक्तिहरूले पार्टी छोडिदिएर राष्ट्रको मुद्दामा चाहिँ नि भ्रष्टहरूको विरुद्ध व्यथिति र अराजकताको विरुद्ध दलीय चाहिँ नि सहमतिमा चाहिँ नि भागबन्डामा चाहिँ नि देश लुट्ने तन्त्रका विरुद्ध बोलिदिएका थिए भने सिरियाबाट एकै दिन 10 लाखजना एउटा झोला बोकेर भाग्नु पर्दैन थियो होला माथिबाट आज गाँजाको अवस्था के छ भन्नुहोस् त नेपाली त त्यहाँको एउटा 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 राष्ट्रको राष्ट्रले राष्ट्रको विरुद्ध लड्दाखेरि एउटा नियत जनताको अवस्था के हुन्छ त जस्तो नि अब प्रचण्डले भन्ला नि मेरो नातिनीको विवाह म जतिसुकै खर्च गरेर गरौँ जहाँसुकै गरेर गरौँ मङ्गलबार ग्रहमा गएर गरौँ कि चन्द्रमा ओरेखा थापाले भनिसकिन् उनी बच्चा जन्माउन अमेरिका गएका छिन् मैले चन्द्रमामा आए पनि तिमीलाई के चासो भनिन् त्यस्तै प्रचण्डले भन्ला नि त होइन त्यस्तो भन्लान् अब उनका आसेपासेहरूले पनि भन्लान् जेसुकै खर्च गरौँ जेसुकै गरौँ तिमीहरूलाई अर्काको निजी मामलामा किन चिसो चासो किन चियो खर्च गरेर हिँड्छौ भन्ला के जवाफ दिने त हामीले नेपाली जनता पुष्पकमल दाहाललाई त्यो भन्ने छुट थियो हिजो तर आज नेपालमा लामो कम्युनिस्ट आन्दोलन गरेर संसदीय व्यवस्थालाई समेत भत्काएर गणतन्त्रमा देशलाई प्रवेश गराएर नेपालको आज यही पुस्ताभित्र हजारौँ व्यक्तिहरूका चाहिँ हतोहत गरेर एउटा हिंसात्मक आन्दोलन गरेर जनयुद्ध होइन धनयुद्ध हिजो जङ्गलमा जबाट धनयुद्ध गर्दा जनको क्षति गर्नुभयो जनयुद्ध भयो धनको क्षति गर्नुभयो धनयुद्ध भयो हिजो ब्याङ्क लुट्नुभयो कुखुरा लुट्नुभयो बाख्रा लुट्नुभयो धानको भकाई लुट्नुभयो नेपाली जनता खल्ती भएको सबै लुट्नुभयो त्यसपछि क्यान्टोनमेन्टको नाम आएर राष्ट्रको 34 अरब लुट्नुभयो अहिले त राष्ट्रकै भँडारमा हुनुहुन्छ अहिले गठबन्धन गरेर लुटिरहनु भएको छ
त लुटेरा मात्रै हो त्यो पैसा त उहाँसँग कच्छ कच्छ नै उनीहरुको निजी मामिला हैन यो सार्वजनिक सरकारको विषय हो कुरा गर्नै गर्न पर्छ पाइन छैन त नेपाली जनताले उठ्नु पर्छ तपाईहरु जस्तो हरेक मिडियाले यो कुराको प्रश्न गर्नुपर्छ यो कुराको जवाफ दिनुपर्छ र अलि सस्ता कुरा भयो कि भनेर मात्र सोधेको मान्छेको निजी मामिला बिहे गरे खर्च गरेछ के गरेछ के यस्तो कुरा पनि गर्नु भन्ने लाग्छ कि मान्छेलाई त्यो त हैन नि हैन कुरा गर्न पर्छ नि त जस सर्वहाराको नेतृत्व गरेर हिजो नेपाली जनताको समानताको समान सबै नेपाली जनताको समान अवसर हो सबै नेपाली जनताको समान अवस्था हुनुपर्छ भनेर हिजो चाहिँ नि वर्गीय आन्दोलन गरेर आएको हैन उहाँहरु वर्गीय समानताको आन्दोलन गरेर आएको हैन उहाँहरु कुन वर्गको लागि त आफ्नो आफ्नो लागि उहाँ के नातिनी 4 लाख जानी चाहिँ नि ब्याग बोक्ने यो कुरा आउँछ उहाँ 80 लाख जानी चाहिँ घडी लगाएर हिँड्ने उहाँहरुको चाहिँ नि त्यो किसिमको बट होस् भनेपछि हिजो एउटा राजाको विस्थापन किन गरेको जवाफ दिनुपर्छ अब आफै राजा भन्नु राजा हटाएर छिन् जस्तो को पारा देखियो त अहिले यसो हेर्दाखेरि मुठीभर बिचौलियाहरू व्यापारीहरू देशको चाहिँ नि 3 खरबको चाहिँ नि सम्पत्ति 5 वर्ष पछाडि 3 खरबको सम्पत्ति हुने सम्पत्तिमा एकजना मान्छेले मलाई अस्ति एउटा राजनीतिक घरानाको व्यक्ति नाम त नलिउँ उनको परिवारको व्यक्ति नेपालको राजनीतिमा दुई दुईजना व्यक्ति अर्थपूर्ण स्थानमा छ मलाई फोन गर्नुभयो रिता बहिनी होइन यो एनसेलले त अचम्मै मिलायो भने के भयो र दाइ भने त म जति उहाँले आफ्नै भने म जतिको मान्छेलाई पनि मिलाए झैँ लाग्यो यो देशको दलहरू गठबन्धन त ल सबै मिलाएछ प्रतिपक्षहरू खोइ नयाँ भर्खर आएका उदयमान दलहरू खोइ अनि त्यसपछि दलभित्रका उदयमान नेताहरू खोइ उच्च पदस्थ कर्मचारीहरू हुँदाहुँदा चाहिँ ठुला कर्पोरेट चाहिँ नि मिडिया हाउसहरू होइन सबै मिलाएछ बहिनी कति पैसा खर्च गरेछ यसले भन्नुभयो अनि मैले भने तपाईँलाई लाज लाग्दैन तपाईँले मसँग के आश गरेर भनेको दाइ यो तपाईँहरूले बोल्नु पऱ्यो मैले भन्दा पहिला घरको मान्छेलाई बोल भन्नुहोस् तपाईँले जे बोल्नु तपाईँ आफ्नो पोस्ट गर्नुहोस् लेख्नुभयो उहाँले एनसिएललाई हार्दिक बधाई छ एनसिएलले सबैलाई सन्तुष्ट बनाएछ भनेपछि देशको अवस्था यस्तो छ त्यसो त अमरेश कुमारले बोलेको कुरा ठिकै हो कि अब जस्तो पो लाग्न थाल्यो त अहिले सबै बेहोरा हेर्दाखेरि न त्यो खर्च त कहाँबाट आयो त यत्रो खर्च गर्नलाई अरब अरब खाल्छौँ प्रधानमन्त्री निवासमा मिडिया कर्मी तपाईँको मिडियाबाट अरू मिडिया कर्मी हेरेर भन्छु अमरेजीले म सारा भ्रष्टाचारको प्रमाण दिन्छु भन्नु भएको छ होइन उहाँ पनि दिन्छु मात्र भन्ने हो नि त प्रमाण माग्नै जरुरी छैन किन तपाईँहरू अमरेजसँग प्रमाण मागिरहनु भएको छ प्रमाण भनेको प्रमाणित छैन देशमा कतिवटा काण्डहरू भए दर्जनौ काण्डहरू भए जब काण्डहरू हुन्छ तिन ध्रुवमा रहेका नेताहरू एक ध्रुवमा आएर मिल्छन् एकाएक तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ सहमति बन्छ आज चाहिँ नि एउटा आफ्ना विरुद्धमा पशुपतिको जलहरीको बारेमा बोल्दा एउटा सांसदले बोलेको कुरा डिलिट गर्नको लागि हप्तौँ दिन चाहिँ नि तपाईँको संसद अवरोध भयो सुन काण्डको बारेमा हप्तौँ दिन चाहिँ आयोग बन्नुभयो आज 3 खरब लगभगको सम्पत्ति एमाले सङ्कल्प यात्रामा तपाईँको चाहिँ नि राप्रपा त्यो पथ पचाउँदै तपाईँको फेरि तपाईँको सुदूरपश्चिमतिर अनि भ्रष्टाचारको विरुद्ध नै जग बनाएर आएका रविजी अहिले चाहिँ नि तपाईँको कतार मलेसिया लन्डनतिर अनि एउटा निरीह चाहिँ नि सांसद एक्लै लडिरहनु भएको छ एउटा चाहिँ पिएचडी गरेको एउटा पढे लेखेको सांसद त्यसमा अलिकति डाक्टर सुनिल शर्माले साथ दिइरहनु भएको छ हामीहरू त्यसमा बोलिरहेको छौँ तपाईँहरू जस्तो मिडियाले साथ दिइरहनु भएको छ भनेपछि यो देशमा तपाईँले एउटा सामान्य जग्गा खरिद बिक्री गर्दा तपाईँले सम्पत्ति कर तिर्नुपर्छ तपाईँले यही तपाईँको तपाईँको जुन संस्थाबाट तपाईँ चाहिँ मिडिया चलाइरहनु भएको छ मलाई लाग्छ वर्ष दिनमा तपाईँले नवीकरण गर्नुपर्छ अनि त्यत्रो चाहिँ नि एनसिएलको खरिद बिक्री गर्दाखेरि 6 खरबमा 8 वर्ष अगाडि 1.47 खरब बिक्री भएको भएको संस्था जसको 65 अरब हाल पनि बकेउता तिर्न बाँकी छ नवीकरण कर र करछलीमा हिजो चाहिँ विवादास्पद संस्था त्यो संस्थाले आज 6 अरबमा तिरिराख्दाखेरि देशका सबै निकाय भ्रष्टाचारका जगका विरुद्धमा जग बनाएर त्यो जगबाट शक्ति आर्जन गरेकाहरू पनि बाहिरबाट देखाउनका लागि लाइभमा आउने सबैभन्दा ठुलो विरोधी भने विरोधी सोच्नु केपी ओलीले त एउटा तिरले 3 शिकार गरे एउटा सङ्गठन विस्तार गरे यहाँ निक्लेजी अर्को सङ्कल्प तिमीहरू जेसुकै गर लु मेरो चाहिँ फलाना छुटाइदियो अपराधीहरू अब मेरा पढा पुरानाका घटनाहरू पनि तिमीहरू नचलाओ म सङ्कल्प लु केही पनि बोलिनँ भन सङ्कल्प यात्रामा हिँडे बालकृष्ण खान निस्किसके सर्वदलीय सहमति र तपाईँको चाहिँ नि सर्वदलीय चाहिँ नि तपाईँको चाहिँ नि उनीहरूको अनुमतिमा अपराधहरू सबै अपराधहरू पनि भागभन्डा पैसा पनि भागभन्डा भनेपछि त देशमा त अपराधीलाई छुटाउने र देशको ढुकुटी लुट्नको लागि मात्रै भएको छ यो राज्य व्यवस्था भनेपछि नेपाली जनताले बुझ्ने कहिले हो जाग्ने कहिले हो के जनता जगाउनुहोस् देश रहे मात्रै त हामी अमरेश कुमारको पक्षमा हुनुहुन्छ भन्ने कुरा यहाँबाट खुल्यो होइन त
म चाहिँ देशमा भएको चाहिँ नि नेपाली जनताको समृद्धिको लागि राष्ट्रको ढुकुटी दिन दाडे लुट्दाखेरि नबोल्ने संसदका सबै सांसदहरू जो जो बोल्दैनन् जुन जुन दल बोल्दैनन् ती सबैका विरुद्ध अनि अमरेशले आधा आधा कुरा गर्छन् क्या मसँग प्रमाण छ देखाउँछु कहिले भोलि पर्सि यो कोही कसको बिहे भन्ने कुरा भयो क्या प्रमाण चाहिँ तपाईहरुको अमरेशतिर मानितिर लाग्ने नै हैन तपाईहरुको अगाडि छ त प्रमाण किन चाहिँ नि तपाईको 6 अरबमा बिक्री भयो त्यही खोज्नु हुन्न किन त्यसलाई अरेस्ट गरिदैन किन रद्द गरिदैन प्रधानमन्त्री ज्यूले मलाई थाहै भएन होइन भन्नुहुन्छ अनि आयोग बनाउनु भएको छ आयोगमा कसले ल्याउनु भएको छ भन्दाखेरि जो चोर उसेको ठुलो स्वर भने जस्तो जो चाहिँ नि तपाईको हिजोको दिनमा करछलीकै विषयमा चाहिँ नि सुखदेव भट्टराई कार्य काबा चाहिँ नि महालेखा निरीक्षक हुँदाखेरि उनले लिएर आएको रिपोर्टलाई टंगमणि आचार्यले गायब गरेर उनी त्यतिको विवादास्पद भएको व्यक्तिलाई त्यसपछि सुखदेवलाई महालेखा परीक्षकै बन्न नदिएर त्यस्तो हिजोको करछलीको महानायकलाई अहिले चाहिँ लिएर आएर छानबिनमा राखेको छ यो भन्दा ठूलो नि प्रमाण नेपाली जनतालाई के चाहिन्छ तपाई मिडियालाई के चाहिन्छ त्यो एउटा बुबर र सांसदलाई प्रमाण दिनुस् प्रमाण दिनु प्रमाण खोज्दिनेतिर लागेर भएका प्रमाणलाई वकालत गरेर चाहिँ त्यो व्यक्तिलाई साथ दिनुस् न कमजोर राष्ट्रलाई कोही त लडिराको छ भारतीय खान बाहिर निस्के तपाईलाई कस्तो लाग्दैछ अहिले हेर्नुस् हेर्नु त तपाई तपाई हो सबैभन्दा धेरै बोलेको नकली भुटानी सेना के गर्नुहुन्छ तपाई दाई बालकृष्ण खाँडसँग मेरो व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन हेर्नुहोस् राजनीतिभित्र रहँदाखेरि व्यक्तिगत सम्बन्ध पनि राम्रै भएको मलाई रेस्पेक्ट गर्थेँ मैले सधैँ भन्ने गरेको थियो बालकृष्ण खाँड गृहमन्त्री थिएँ बालकृष्ण खाँडभन्दा माथि छ यो यसको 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 जरो जानुपर्ने भनेको आर्जु मार्फत शेरबहादुरकामा जानुपर्ने भनेको चाहिँ नि प्रेम राईहरू हुँदै केपी ओलीकोमा भनेपछि यिनलाई मोहरा बनाइयो पक पक चुप्लार बस केही समय अब हामी नै जानु गए त कसले निकालिदिने तिमी पनि त्यति बेला हाम्रो चाहिँ अनुमतिमै गरेको तिमीलाई बचाउने जिम्मा हाम्रो केही दिन बस भनेर उनलाई बसाए त्यसपछि अहिले चाहिँ नि सबै कुरा चाहिँ नि भागबण्डामा मिलाएर चाहिँ नि छुटाए भनेपछि त बालकृष्ण खाँड त हिजो चाहिँ नि उनीहरूले प्रयोग गरिएको पात्र हुन् भनेपछि जानुपर्ने त त्योभन्दा माथि थियो मलाई त बालकृष्ण खाँड छुट्छ नि त मैले तपाईँलाई भनेकै थिएँ नि व्यक्तित्वमा मेरो बालकृष्ण खाँड छुट्नु या रहनुले कुनै अर्थ छैन जसकोमा जानुपर्थ्यो त्यहाँ गएन तपाईँले भनेको त त्यही हो होइन अब अनि छुटे तर अब यहाँ पनि के छ भने कोही छुटे कोही भित्रै थुनेका छन् फेरि टोप बहादुर राईमाझीहरू कहिले निस्किने अब टोप बहादुर निस्किन्छन् निस्किन्छन् अब होइन पालोमा हो सबै सेटिङमा छ सबै तर एकैचोटि झ्याप्पै निकाल्दाखेरि बगन्डर होला भनेर किस्ता किस्तामा हो यो चलिरहेको मिलीभगतमा किस्ता किस्तामा किस्ता किस्तामा मिलीभगत छ सर्वदलीय छ तर मलाई के आश मलाई अझै पनि के आश छ भने संसारमा विद्रोह बेलैमा नगर्दाखेरि त्यो देशलाई र त्यो देशको जनतालाई घाटो भएको इतिहासहरू त छ होइन नेपाली जनताले पनि त्यो घाटा बिहोर्न नपरोस् भनेर पार्टीको भन्दा पार्टीको मोभन्दा बात माथि उठेर बाहिर निस्केको म आज निर्भीक भएर तपाईँलाई यसरी किन बोलेको रिताजी हिजो 30-35 वर्ष पनि तपाईँहरू एउटा नियत राजनीति गर्नुभयो कहिले लाभको पदमा बस्नु भएन आज जीवनको उत्तरार्धमा पनि फेरि चाहिँ नि कतै कतै सेटिङ गरेर एउटा चाहिँ नि फुली लगाएर एक थान मन्त्री खानेतिर नलाएर कता विद्रोहमा आएर जीवन सिधाएको भनेर सोध्नुहुन्छ क्या त्यो सोद्धाखेरि मलाई टेट लाग्छ त्यो साथीहरूसँग सिर्फ एक थान राजनीतिक पदको लागि राजनीति गरेको हुँदैन सबैले आज नेपाली जनताको भविष्य चाहिँ नि आज ओह्रालो लागिरहेको छ आज देश डुबिरहेको छ देश डुबिराख्दा म के भन्न चाहन्छु भने यो देशको बुद्धिजीवीहरूलाई जुन देशको बुद्धिजीवीहरू एउटा तिनवटा काँड छ जुन देशको बुद्धिजीवीहरू आश्रा त्रासबाट मुक्त हुँदैन त्यो देश पनि डुब्छ जुन देशको बुद्धिजीवीहरूको सम्मान हुँदैन त्यो देश पनि डुब्छ जुन देशको मिडिया सचेत वर्गहरू चाहिँ सत्य थाहा पाएर पनि त्यो बाटो छोडेर जनता र देशको लागि लड्दै त्यो देश डुब्छ अहिले नेपालको बाको चुनौती भनेको एकै शब्दमा भन्नुपर्दा हरेक पार्टीमा रहेका पार्टीभित्र व्यतिथि भयो अराजकता भयो दण्डहीनता भयो भ्रष्टाचार मौलायो भन्ने कुरा बुझेका हरेक पार्टीका सचेत नागरिकहरूले विद्रोह गरेन भने देश डुब्छ त्यो बचाउनुतिर लाग्यो हस् महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू सो मच